गठबंधन दल का घटक हामीलाई बेवास्ता गरे, हाम्रो शक्तिलाई अपमूल्यन गरे, हाम्रा साथीहरूलाई अपमान पनि गरे। माओवादी पार्टी का नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई अहिले व्यवस्था भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ, त्यसमा जम्मा 8 जनालाई जमा गऱ्यौँ। 8 जनामध्ये 2 जना हराए, बाँकी 6 जना रहे। 6 जनामध्ये पनि अहिले जम्मा 4 जना बाँकी छ। केही ठाउँमा हाम्रा उम्मेदवारहरू अर्को चिन्हबाट पनि जितेका छन्, हाम्रै पार्टीका उम्मेदवारहरू स्वतन्त्र भएर पनि जितेका छन्। त्यो स्वतन्त्र पनि जितेको जोड नै हो भने योभन्दा बढी सङ्ख्यामा हामीले सफलता हासिल गरेका छौँ। निष्कासन गरे पनि सदस्यताबाट हटाइदिए, त्यो अवस्थामा त्यो पार्टीमा बस्नु भनेको उनको सामुमा दासता स्वीकार गर्नु। त्यसो भए कि त हाम्रो सामु विकल्प थियो आत्मसमर्पण गर्ने, दास भएर बस्न तयार हुने, कि अर्को विकल्प हामीलाई थियो गेरुवा वस्त्र लगाएर साधु भएर राजनीतिबाट सन्यास लिने। केही सिलसिलामा एमसिसी जस्ता परियोजनाहरू एकलौटी रूपमा सहमति गर्न पुगे, त्यही सिलसिलामा भारतसँग ज्वाइन्ट मिलिट्री एक्सर्साइज गर्ने कुरामा सहमति जनाउन खोजे, त्यही सिलसिलामा चुचे नक्सा, नेपालको नक्सा, नेपालको भूमि समेटेर तयार गरिएको नक्सा किताब छापिसकेपछि पनि वितरण गर्न रोक लगाए, शिक्षा मन्त्रालयमा निर्देशन दिएर वितरण गर्ने कुरामा रोक लगाए। यी सबै क्रियाकलापका साथसाथै पार्टीभित्र नियुक्ति गर्ने कुरा होस्, कुनै व्यक्तिको मूल्याङ्कन गर्ने कुरा होस्, ती सबै कुरामा उनले व्यवस्था गर्न थाले। आफ्नो पक्षधरहरूलाई मात्रै प्रोत्साहन दिने, आफूप्रति अलिकता पनि कोही आलोचक छ भने त्यसलाई पन्छाउन थाल्ने, यो सबै कुराहरूबाट उनमा चरम व्यक्तिवादी प्रवृत्ति देखिन थाल्यो। सत्तामा पुगिसकेपछि त्यो व्यक्तिवाद अहङ्कारमा परिणत भयो, र त्यो अहङ्कारमा पनि बाद पनि जब चरम शक्तिको सुविलमा पुगिसकेपछि निरङ्कुश प्रवृत्तिको रूपमा देखा पर्यो। त्यो निरङ्कुशता तानाशाही प्रवृत्ति विभिन्न निर्णयहरूमा अभिव्यक्त भए। एक्लै पार्टी केन्द्रीय कमिटीको सदस्य संख्या त्यतिखेर झन्डै 240 थियो, 241 एकैचोटि 1501 बनाउन पुगे। एक्लै कमिटीको बैठक छैन, निर्णय छैन, विधानमा निष्कासन गरे पनि सदस्यताबाट हटाइदिए, त्यो अवस्थामा त्यो पार्टीमा बस्नु भनेको उनको सामुमा दासता स्वीकार गर्नु। त्यसो भए कि त हाम्रो सामु विकल्प थियो आत्मसमर्पण गर्ने, दास भएर बस्न तयार हुने, कि अर्को विकल्प हामीलाई थियो गेरुवा वस्त्र लगाएर साधु भएर राजनीतिबाट सन्यास लिने। तेस्रो विकल्प थियो विद्रोह गर्ने, गलत प्रवृत्तिका विरुद्धमा जुध्ने, आन्दोलनको झन्डा बुलन्द गर्ने, आम कम्युनिस्टहरूमा नयाँ आशा जगाउने। हामीले विद्रोहको बाटो अवलम्बन गर्यौँ। किन गर्नु पर्यो भने त्यो पनि एउटा उत्कर्षमा पुगेपछि सिकेपछि संविधान मिस्न थालेपछि संविधानमा हुँदैन नभएको व्यवस्थालाई जबरजस्ती उनले लागू गर्न थालेर प्रतिसभा भङ्ग गरेपछि प्रतिसभा भङ्ग पनि गर्ने अनि पार्टीलाई व्यवस्था पनि गर्ने। 2077 पुस 5 गते प्रतिसभा भङ्ग गरे र 7 गते उनले आफ्नो केन्द्रीय कमिटीको सङ्ख्या 1501 पुर्याए, कारवाही गर्न थाले। फागुन 28 गते त्यस्तै गरे। त्यो सबै भइसकेपछि त्यहाँ बस्ने कुनै अवस्था रहे स्वाभिमानीहरूको निम्ति,
सिंगो जमात मेची देखि महाकाली सम्म एउटै कारणले उनीहरू प्रताडित भए कि नौ महाधिवेशनमा उनलाई भोट दिएनन्। भोट नदिने जति मान्छे उनको विरोधीको रूपमा दर्ज भए, झन्डै झन्डै आधा आधा संख्यामा मत परेको थियो। जम्मा 16 भोटले मात्रै म पराजित भएको थिएँ, जम्मा 16 मतले। भन्नका लागि कति ल्याउँछन् भोट, 20% भनेको त 51.49 दशमलव त्यो उनलाई सय भएन। अनि के भन्न थाल्यो भने मलाई अल्पमतमा बस्ने कुरा मन्जुर छैन, जबकि कम्युनिस्ट पार्टीमा अल्पमतमा बस्न पनि तयार हुनु पर्दछ। मदन भण्डारी र म तत्कालीन नेकपा मालेमा कतिचोटि अल्पमतमा पर्यौँ हामी, तर फेरि बहस गर्दै जाँदाखेरि बहुमतमा पुग्यौँ। अल्पमतमा बस्नु र बहुमत हुनुभयो स्वाभाविक कुरा हो, बहुमतै मात्रै हुनुपर्छ भने छैन कतिपय विषयवस्तुहरूमा। सकेसम्म अल्पमत बहुमतको तरिका नअपनाउनु बेस, सहमतिबाट निर्णय गर्नु बेस। अनि कतिपय अवस्थामा सहमति हुन सकेन भने त्यतिकै हामीले लम्ब्याउनुभन्दा बहुमत अल्पमत र टुङ्गो लगाउनु बेस। अब पनि यस्तो बहुमत अल्पमत हुन सक्ला, अब चुनाव आउँदैछ, चाहना सबैको जागेको छ, म उम्मेदवार बन्छु भन्नुहुन्छ कि उम्मेदवार बन्नबाट भाग हुन्छ थाहा छैन, गठबन्धनको उम्मेदवार बन्नु पर्यो भने जम्मै म भन्ने, एक्लै उठाउनु पर्यो भने भइगयो परेन भने भागा भाग गर्ने। उम्मेदवारी दिइहालेको छ भने पनि गठबन्धन हुने भएन भनेपछि थाहै नदिकन फिर्ता लिइहाल्यो, यस्तो प्रवृत्ति अहिले देखियो। स्थानीय तहको निर्वाचन, भोलि प्रतिसभाको निर्वाचनमा र प्रदेश सभाको निर्वाचनमा कस्तो हुने हो भन्न सकिँदै, तर अहिलेदेखि नै हामीले राम्ररी सबै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता छ। अघि मैले चर्चा गर्दै थिएँ कि हामीले विद्रोह गऱ्यौँ र विद्रोह औपचारिक रूपमा कहिले गऱ्यौँ, 2078 सालको भदौको 2 गतेका दिनमा गऱ्यौँ। 2 गतेको दिनमा विद्रोह गर्ने बेलामा कति गाह्रो भएको थियो, मान्छेलाई हामीले होटल अरियालमा बोलायौँ, बस बोलायौँ, बसमा चढ्यौँ, चन्द्रगिरी गयौँ, चन्द्रगिरीमा गएर 2 दिनसम्म बसेर त्यही बसमै बसेर फेरि निर्वाचन आयोगमा गयौँ। केपी ओलीले यतै बसलान् कोनि होटलमा मामा भान्जा भान्जी पठाउँला, आँखाबाट आँसु बगाएर फकाउँला, यतै बस भनेर आफ्नो लोभ दिउँला, प्रलोभन दिउँला भनेर सोचेका थिए, उनको जम्मै योजनालाई विफल पारिदिउँ। त्यसपछि हामीले त्यहाँ पनि कति कसरत गर्नु पर्यो तमाहरूमध्येलाई थाहा छ भने, बल्ल बल्ल सङ्ख्या पुर्याउनु पर्यो, सङ्ख्या पुर्याउनका लागि पनि कति बल गर्नु पर्यो, किनभने कतिपय हाम्रा पक्षमा रहेका साथीहरू, मैले अघि रिपोर्ट हेर्दै थिएँ कि त्यतिखेर विशिष्ट अतिथिको रूपमा कसले बोल्नुभएको थियो याद गर्नुहोस्, महिला नेत्री, यी सबैले साथ दिलान् भनेको त हिम्मतै भएन, आँटै भएन, सकिएला र पार लाग्ला र सत्ता त्यतै छ, शक्ति त्यतै छ, पैसा त्यतै छ, पद त्यतै छ, जम्मै मान्छेलाई तान्छन् होला भनेर ठानेको त जम्मै षड्यन्त्रलाई हामीले चकनाचुर पार्यो। जस्तोसँग लड्नु छ त्यस्तासँग लड्नको लागि पनि तरिका जान्नु पर्दछ, सोझो पाराले हुँदैन, त्यसको निम्ति नै यो रणनीति कार्यनीति भने हामीले पढ्ने र सिक्ने गरेका छौँ। उद्देश्य एउटा हुन्छ, तरिका अर्को हुन्छ, उद्देश्य भनेको एउटा लक्ष्य हासिल गर्ने कुरा हुन्छ, तर
तरिका भनेको कहिले पूर्व गए जस्तो कहिले पश्चिम गए जस्तो तर अन्तमा त्यही लक्ष्यमा पुग्ने कुरा हुन्छ। त ती सबै बहुत कठिन गरेर कठिनाई गरेर हामी भदौ दुई गते हामीले गर्यौँ। निर्वाचन आयोग पनि मिलाएको छ, अदालत पनि मिलाएको छ, निर्णय गर्ने ठाउँ पनि मिलाएको छ। यो सबै अवस्था भएको थियो। पछिल्लो कालमा जब हामीले विद्रोह गर्ने बेलामा हाम्रो पक्षमा अनुकूलता देखा पर्यो, अनुकूलता देखा परिसकेपछि हामीले भदौ नौ गतेका दिनमा निर्वाचन आयोगबाट नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई औपचारिक रूपमा वैधानिक मान्यता प्राप्त भयो। अदालतले त्योभन्दा पहिले नै फैसला गरिसकेको थियो, नयाँ सरकार बनिसकेको थियो। त्यो बेलामा दस भाइहरूले दौडधुप गर्न लगाएर अदालतको फैसलालाई प्रभावित पार्ने गरी जेठ दुई गते भन्दा पहिलेको अवस्थामा फर्किने नक्कली शब्द राखेर रा, भ्रम पैदा गरेर चल्ने काम भएको थियो र आजसम्म पनि जेठ दुई भन्दा पहिलेको अवस्थामा फर्किएन। ती व्यक्तिहरूले न्याय पाएनन्, जे हामीलाई लागेको थियो सत्य साबित भयो। यसै बिचमा तपाईँलाई थाहा छ अहिले दस महिनाको समय बितेको छ। यो दस महिनाको अवधिभित्र हामीले सङ्गठन निर्माण गर्ने अभियान चलायौँ, सङ्गठन विस्तार गर्ने अभियान चलायौँ र पार्टीका पनि सबै बैठकहरू नियमित रूपमा सञ्चालन गर्यौँ। अहिलेसम्म हामीले केन्द्रीय पार्टी केन्द्रीय कमिटीको चारवटा बैठक सकिसकेका छौँ। सचिवालयको 28 बैठक सकेका छौँ, स्थायी कमिटीको 12 बैठक सकेका छौँ र पोलिट ब्युरोको 2 बैठक सकेका छौँ र यही 10 महिनाको अवधिभित्र हामी पहिलो केन्द्रीय परिषदको बैठक भोलिबाट सुरु गर्न गइरहेका छौँ। सर विधानमा लेख्ने मात्रै होइन, त्यो कार्यान्वयन गर्नका लागि पनि हामी अग्रसर रहेका छौँ। यदि विधानमा लेखिएका कुराहरू पालन गरिएन भने विधानको कुनै अर्थ रहँदैन, दस्तावेजमा लेखिएका कुराहरूको पालन हुँदैन भने त्यो दस्तावेजको कुनै अर्थ रहँदैन। त्यस हुनाले विधान होस् या दस्तावेज, त्यसमा लेख्ने कुरा विचार पुर्याएर लेख्नु पर्दछ। विचार पुर्याएर लेख्ने कुरामा कुनै कमी रहेको छ भने पछि संशोधन गरेर सुधार्नु पर्दछ, तर त्यसलाई पालन गर्ने कुरामा अगाडि सर्नु पर्दछ। अहिले यहाँ उद्घोषकले एकचोटि दुईचोटि तिनचोटि पनि भनिसक्नुभयो, माननीय मन्त्रीज्यूहरू सांसदज्यूहरूलाई जनप्रतिनिधिहरूलाई राख्ने कुरामा स्टेजमा ठाउँ भएन। यदि त्यही व्यवस्था गर्नु छ भने पनि तपाईँले एउटा तरिका अपनाउन सक्नुहुन्छ, पहिलो लाइन या यताको लाइन अगाडि मन्त्री त्यही ढङ्गले प्रदेश सभाका सदस्यहरू अनि त्यसपछि जनप्रतिनिधिहरूलाई चाहिँ एउटा राखिदिए पनि हुन्थ्यो, किन पहिलो त्यस्तो बैठक थियो, सम्मान गर्नुपर्ने पनि हुन्थ्यो, गरेर पनि ठाउँ राख्न सकिन्छ, पहिलो लाइन मिलाउन सकिन्छ या एउटा लाइन मिलाउन सकिन्छ। भोलन्टियरको व्यवस्था गर्ने र अन्त्य ढङ्गले व्यवस्थापन गर्ने तरिकाहरू खास भेलाहरूमा ज्यादा गर्नका लागि तपाईँहरूलाई म सुझाव दिन चाहन्छु। यसरी हामीले पार्टीको बैठकहरू नियमित रूपमा गरेका छौँ, सबै विषयवस्तुमा सामूहिक छलफल गर्ने गरेका छौँ र छलफल गरेर निर्णयहरू गर्दै आएका पनि छौँ। र अहिले हामी 5 गठबन्धनमा छौँ, गठबन्धनको सरकार केन्द्रमा पनि छ र 5-6-7 प्रदेशमा सरकार त छ, तर गण्डकी प्रदेशमा हाम्रो प्रदेश सभामा एकजना सदस्य पनि नभएको हुनाले त्यहाँ हामी सरकारमा छैनौँ। लुम्बिनी प्रदेशमा जम्मा 1 हाम्रो प्रदेश सभामा हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ, र अरू बाँकी सबै ठाउँहरूमा 2 त हामी मुख्यमन्त्रीको जिम्मेवारी हामीले सम्हालिरहेका छौँ र अरू ठाउँमा पनि हामी सरकारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छौँ। यो सबै स्थिति हामीहरूको मेहनतबाट पार सम्भव भएको, हामीले मेहनत गर्न नसकेको भए, अर्को गठबन्धन बनाउन नसकेको भए,
र अरूसँगको विश्वासको सम्बन्ध कायम गर्न सकेको भए यो सम्भव हुने थिएन। परिवर्तनकामी जन हामी हौ, हिजो पनि राजनीतिक परिवर्तनको अगुवाई हामीले गर्यौँ, गणतन्त्रको झन्डा बुलन्द हामीले गर्यौँ, गणतन्त्रको निम्ति वातावरण हामीले बनायौँ, अरू बाँकी सबै पार्टीहरू पछि मात्रै आएका हौँ। यो आफैमाथिको हाम्रो आफैमाथिको क्षमतामाथि हामीलाई विश्वास हुनु पर्यो, आफूमाथिको विश्वास हुनु पर्यो। त्यो विश्वास हामीमा छ कि छैन म तपाईँहरू प्रत्येकलाई भन्न चाहन्छु। तपाईँहरू प्रत्येक व्यक्तिहरू नेताहरू म लाग्छु भन्ने सङ्कल्प गर्नुपर्छ। म सम्झिरहेको छु 2031 सालमा 2030 सालमा जम्मा दुईजना हामी भेला भयौँ। झापाबाट एकजना आए सिपी मैनाली, मोरङबाट पठाइयो मलाई, हामी दुईजनाले आँट गऱ्यौँ एउटा नयाँ पार्टी बनाऊ। अब हामीले यो पार्टी चल्छ कि चल्दैन भने बहस चल्यो, पार्टी बनाउने चलाएर देखाउने भनेर हामीले आँट गऱ्यौँ। 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ, त्यसमा जम्मा 8 जनालाई जम्मा गऱ्यौँ, 8 जनामध्ये 2 जना हराए, बाँकी 6 जना रहे। 6 जनामध्ये पनि अहिले जम्मा 4 जना बाँकी छ। ती 4 जनामध्ये 1 जनाले अलग्गै पार्टी खोलेर बसेका छन्, हामी 5 जनामध्ये एउटाले अर्को पार्टी खोलेर बसेका छन्, 4 जनामध्ये 1 जना अहिले एमालेमा छन्, 3 जना हामी हाम्रै पार्टीमा छौँ, एक समाजवादीमा छौँ। पुराना नेताहरू चाहे राधाकृष्ण मैनाली हुनुहोस्, चाहे मोहन चन्द्र अधिकारी हुनुहोस्, चाहे सिद्धिलाल सिंह हुनुहोस्, सबै पुराना नेताहरूको साथ सहयोग, कमल कोइराला हुनुहोस्, हामीले प्राप्त गरेका छौँ। युवा पङ्क्तिको समर्थन हामीले पाएका छौँ, युवा पिँढी हामीतर्फ आकर्षित भएको छ। त्यस हुनाले अहिले देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुँदै गइरहेको छ। त्यस हुनाले कमरेडहरू, स्थानीय तहको निर्वाचनको परिणाम हाम्रै केही कमजोरीले गर्दाखेरि अपेक्षा गरे जस्तो नआउँदा निराश हुनुपर्ने केही पनि छैन, किनभने सबैभन्दा मूल कुरा हेर्नुपर्ने 6 वटा महानगरपालिकामध्ये एउटा महानगरपालिकामा हाम्रो पार्टीको झन्डा फहराउने स्थिति बनेको छ, 11 वटा उपमहानगरपालिकामध्ये एउटा उपमहानगरपालिकामा हामीले महिला उम्मेदवार दिएर शानदार सफलता हासिल गरेका छौँ। अरू बाँकी उपमेयरहरूमध्ये पनि मतपत्रको कमजोरीको कारणले गर्दा, मतदाता शिक्षामा कमजोरी भएको कारणले गर्दा हामीले तुलसीपुरमा मतपत्र बदर भएको हुनाले हामी हारेका छौँ, मतपत्र बदर भएको हुनाले इटरीमा हारेका छौँ, सम्भवतः मतपत्र बदर भएको हुनाले नै काठमाडौँको उपमेयरमा पनि हामी हारेका छौँ। त्यसै गरी त्यस भएका पालिकाहरूको सन्दर्भमा भोजपुर लगायत विभिन्न जिल्लामा पनि मतपत्र बदर भएर पनि हामी अनेक ठाउँमा हारेका छौँ, किनभने धेरै पार्टी मिलेर हुँदाखेरि कहाँ भोट खसाल्ने भन्ने कुरामा जनताले राम्ररी प्रशिक्षित गर्नुपर्छ, अनि त्यसमा पनि उम्मेदवार भएको ठाउँमा मात्रै चिन्ह राख्नुपर्नेमा उम्मेदवारै नभए पनि चिन्ह राखिदिएको हुनाले जनता अलमलमा परेका हुन्छ। निर्वाचन आयोगले त्यसमा बेठिक काम गर्यो, उसले हामीलाई सहयोग गरेन। अबका दिनमा त्यसबारेमा समयदेखि नै कानुनी प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले कमरेडहरू, अहिले झन्डै झन्डै अहिलेको निर्वाचनमा हामीले 27% मात्रै सिटमा उम्मेदवारी दिएका थियौँ, 28% सिटमा मात्रै उम्मेदवारी दिएका थियौँ, अनि 28% उम्मेदवारी दिएको ठाउँबाट हामीले 9 लाखभन्दा बढी मत प्राप्त गरेका छौँ। सोच्नुहोस्, 32 लाख मत पाउँदाखेरि प्रतिसभामा 41 वटा सिट हामीले जितेका थियौँ, 30 लाख मत प्राप्त गरेर 41 सिट जितेको, भनेपछि 9 लाख त जम्मा 28% हामीले सिटमा उठाउँदाखेरि 9,27,000 भोट पाएका छौँ भने कम्तीमा पनि यसको दोब्बर 20 लाख भोट हामी पाउने रहेछौँ, जबकि हाम्रो सङ्गठन सबै ठाउँमा पुग्न सकेको छैन। हिजो मात्रै केन्द्रीय कमिटीको बैठकमा हामीले
राजनीतिक संगठन प्रतिवेदन प्रस्तुत करेगा यो राजनीतिक प्रतिवेदन को किताब यही हो। अब हामी केन्द्रीय परिषद को बैठक में पेश गर्न गइरहेका छौ, त्यहाँ पनि प्रत्येक जिला को रिपोर्ट इसमें समेटियो कि समेटिएन, सबै प्रदेश को सबै आयो कि आएन, त्यो पनि हामी अन्तिममा टुंगो लगाउने छौ। कमिटी निर्माण गर्ने कुराको सन्दर्भमा पनि हामीले कमिटी कहाँ कहाँ बन्यो, कहाँ कहाँ भवन बनेन, त्यसैगरी कहाँ कति हाम्रा ठाउँमा जित्यौ, केही ठाउँमा हाम्रा उम्मेदवारहरु अर्को चिन्हबाट पनि जितेका छन्, हाम्रै पार्टीका उम्मेदवारहरु स्वतन्त्र भएर पनि जितेका छन्, त्यो स्वतन्त्र पनि जितेको जोड नै हो भने योभन्दा बढी संख्यामा हामीले सफलता हासिल गरेका छौँ। त्यस हुनाले बाध्यताले गर्दाखेरि स्वतन्त्र उम्मेदवार खडा गर्नु परेको छ। यो सबै स्थिति भएको हुनाले यो उपलब्धिलाई सानो ठान्नु जरुरी छ, तर त्यो बेलामा भएको कमजोरी भनेको गठबन्धन दलका घटकहरूले हामीलाई व्यवस्था गरे, हाम्रो शक्तिलाई अपमूल्यन गरे, हाम्रा साथीहरूलाई अपमान पनि गरे, धोका पनि दिए, हामीलाई व्यवस्था गरेर आफू मात्रै मिले, यो गम्भीर गुनासो आलोचना हाम्रो रहेको छ। र यसै सन्दर्भमा फेरि हामी बस्यौँ, समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरि कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि माओवादी पार्टीका नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई व्यवस्था भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। त्यो पनि एउटा ठुलो कुरा, आउने दिनमा त्यो गल्ती दोहोरिँदैन भने ठिक छ, कमी कमजोरी हुन सक्दछ भने हामी ठान्दछौँ। त्यसो भने हामीसँग सबै तथ्य चाहियो, तथ्य भइसकेपछि तर्क गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तथ्य प्रमाण जुटिसकेपछि कसैले बोल्न सक्दैन। त्यस हुनाले हामीबाट पनि कमजोरी भएका छन्। एक ठाउँमा म भन्दै थिएँ हामी कमजोर छौँ, है कमजोर छौँ, बरु अर्कोलाई दिउँ न, हामी लिउँ न उपमेयर लिउँ, मेयर छोडिदिउँ, हामी बलियो छौँ भने भोट आउँदाखेरि कहाँ बोलियो नि, तल झरेछ उपमेयर भए किन मान्छे पनि पदको निम्ति यति आसक्ति बढेको छ कि जमानत जपत हुन्छ त्यही पनि म जित्छु भनेर झुटो कुरा बोल्दा रहेछ, बोलेको कुरा पत्याइहाल्नु हुँदो रहेनछ। सबै हिसाबले कमिटीले आकलन गर्नु पर्दो रहेछ, कमिटीले निर्णय गर्नु पर्दो रहेछ, अनि कमिटीले गल्ती गरेको छ भने कमिटीका सबै सदस्यले आत्मालोचना गर्नुपर्छ र त्यो गल्ती नदोहोरिने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यस ठाउँमा यदि हामीले मिलाएको भए, कतिपय ठाउँमा हामीले वडा अध्यक्षमा दिएको भए, अध्यक्षमा दिएको भए हामी जित्ने थियौँ। त्यसो हुनाले यी कमी कमजोरीबाट शिक्षा लिएर हामी फेरि पनि गठबन्धनको निम्ति प्रयास गरेर जानुपर्छ, तर पहिलेका कमजोरीबाट शिक्षा लिनु पर्यो। गठबन्धन होला र उम्मेदवारै दिउँला भन्ने कुरा बिर्सिनु, गठबन्धन भएन भने पनि सबै ठाउँमा हामीले मान्छे तयार गर्नुपर्छ, उम्मेदवारको निम्ति होस्, डमी उम्मेदवारको रूपमा होस् या पार्टी प्रतिनिधिको रूपमा होस्, प्रत्येक ठाउँमा हाम्रो मान्छे चाहिन्छ। किन चाहिन्छ भने उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ, थाहा छ होइन तपाईँलाई, उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ, किन समानुपातिकको भोट खसाल्नुपर्छ। प्रतिनिधि सभाको पनि समानुपातिक हुन्छ, प्रदेश सभाको पनि समानुपातिक हुन्छ, जनताले कुन पार्टीलाई भोट खसाल्ने भनेपछि समानुपातिकको मत कलम चिन्हमा ठ्याप्प लगाउनु लाउनुपर्छ। दुईवटा भनेको प्रतिनिधि सभाको एउटा मत, प्रदेश सभाको अर्को मत, यो समानुपातिक मत हो। आफ्नो उम्मेदवार खडा भएको छ भने उम्मेदवार उठेको ठाउँमा प्रतिनिधि सभाको निम्ति त्यहाँ कलम चिन्हमा, गठबन्धन भएको छ भने प्रतिनिधि सभामा एउटा, प्रदेश सभामा हामी, प्रतिनिधि सभामा हामी, प्रदेश सभामा उनीहरू, त्यस्तो गर्न सकिन्छ। पहिले हामी र माओवादीको बिचमा त्यस्तै भएको थियो, याद छ होला तपाईँलाई, त्यो बेलामा माओवादीसँग हामीले जहाँ गठबन्धन गरेका थियौँ हाम्रो चिन्ह, हाम्रो ठाउँमा हाम्रो चिन्ह, माओवादीको ठाउँमा हँसी हथौडाको चिन्हमा छाप लगाउनु परेको थियो, अनि छाप लगाइसकेपछि माओवादीहरूले पनि चुनाव जितेपछि पार्टी एकताबद्ध भयो, एकताबद्ध भइसकेपछि अनि सिङ्गो भोट, सिङ्गो शक्ति एक ठाउँमा जमा भयो।
त्यो शक्ति जमा भएकोलाई राम्रो प्रयोग गरेको भए धेरै कुरा गर्न सकिन्थ्यो, धेरै कुरा गर्न सकिन्थ्यो। संविधानमा लेखेको समाजवाद, समाजवादको नेपाली मोडेल कस्तो हुन सक्दछ, समाजवाद शब्दमा छ व्यवहारमा कसरी लागू हुन्छ, अहिले जनता भोक भोकै मर्ने हो भने के समाजवादमा जनता भोकै मर्न पाउँछन्? सामान्य उपचारले निको हुने मान्छेहरू पनि यदि उपचार नपाएर मर्छन् भने के समाजवादको आफूले त्यस्तै कल्पना गरेको हुन्छ? एउटा मान्छे पढ्न सक्दैन आर्थिक कारणले भने के त्यसलाई समाजवाद भन्न सकिन्छ? यो समेत आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।